साथीहरु हाम्रो लेभलिङ चाहिँ धेरै रमाइलो थियो अब हामी ट्राभर्स तर्फ प्रस्थान गर्दै अर्को ग्रुपको साथीहरु चाहिँ काम सकाएर होला सायद अब फर्किरा फाइनली साथीहरु टेक्यो सक्यो हैन त यो स्थान लेभलिङ सकाएर यता आउँदै छ अब ट्राभर्स तिर हेलो गाइस वेलकम टु माई ब्लग आज भनेको डे 10 अनि हेर्न सक्नुहुन्छ म बिहानै उठेर साइटमा जानलाई रेडी भइसकेको छु अब एकैछिनमा खाजा खाएर निस्किन्छु होला सो आज भनेको चाहिँ हाम्रो टेक्योमेट्रीको लास्ट डे हो है आज हामीले चाहिँ टेक्योमेट्री जसरी पनि सकाएर चाहिँ अब लेभलिङतिर स्विच गर्नुपर्ने हुन्छ सो टेक्योमेट्रीको अब थोरै बाँकी छ त्यो गरेर त्यसपछि डिकार प्रिपेरेसन गर्नुपर्ने हुन्छ सो डिकार प्रिपेयर गरिसकेपछि हाम्रो आजको काम सकिन्छ है त सो लेट्स मुभ टुवर्ड्स खाजा र खाजा खाइसकेपछि तुरन्तै निस्किहाल्ने हो सो साथीहरू हाम्रो आज डे 10 ब्रेकफास्ट तरकारी समोसा है अनि त्यसपछि अन्डा अनि चिया सो अनि भेजिटेरियनहरूको लागि चाहिँ अन्डा हुन्न त्यही भएर त्यहाँ चाहिँ दुईवटा समोसा हुन्छ म चाहिँ नन भेज क्याटेगोरीमा परेँ त्यही भएर एउटा अन्डा एउटा समोसा साथीहरू अब जाँदैछौँ काममा एकदमै प्रेसर छ जे होस् आज सकाउनु पर्ने हो फर्स्ट आवरभित्र माथि धोका भयो साथी कस्तो धोका भन्दाखेरि अनि बाह्र बजीसम्म सकाउने कस्तो प्रेसर छ भन्दाखेरि अब गएर थाहा हुन्छ त्यहाँ फिल्डमा सो साथीहरू म चाहिँ अहिले फिल्डमा आइसकेको छु होइन र आज 12 बजीभन्दा पहिला हामीले चाहिँ जसरी भयो नि काम सकाइसक्नुपर्ने हुन्छ सो त्यो 12 बजीभन्दा पहिला गरेर त्यसपछि डिकार्ड प्रिपेयर गरेर त्यसपछि हामी लेभलिङतिर स्विच भइहाल्छौँ है सो एकदमै प्रेसर छ जस एकदमै फास्ट फास्ट काम गर्नुपर्ने हुन्छ आज चाहिँ सो हाम्रो ट्राई पनि त्यही रहनेछ सकेसम्म एकदम 12 बजीभन्दा पहिला नै सकाएर खाना खानुभन्दा अगाडि सकाएर त्यसपछि मुभ गरिहाल्ने हो लेभलिङ बाह्र बजीभन्दा पहिला है तर आज साँझसम्म हो डेट चाहिँ अब आज मलाई भन्नुभएको थियो अब तर अहिले 11-12 बजीसम्म भ्याउनु भन्नुभएको छ यो चाहिँ छिटो काम गर्नुपर्छ आज चाहिँ सकेसम्म हाम्रो प्रयास रहनेछ चाँडै नै सकाउने होइन कुरामा लागेर हेरेर अब हामी मेसिन सेसिन फिट गरेर काम सुरु गर्छौँ साथीहरू म्यान भर्सेस वाइल्ड है जङ्गल जङ्गल घुम्नु परिरहेछ पहाड पहाड यहाँ हेर्नुहोस् है मेरो वरिपरिको दृश्य म यो पहाडको बाटो अहिले हिँड्दैछु जुन छ नि यो चाहिँ पहाडको बाटो भयो अनि यो बाटो बाटो चाहिँ म अहिले माथि रोडतिर जाँदैछु यो लिएर सो त्यही नै हो हिँड्न सिकियो डाँडा काँडा पहाड यताउति तर यस्तो ठाउँहरूमा हिँड्दा चाहिँ अलिक केयरफुल चाहिँ हुनुपर्छ है यो चाहिँ मेरो जुनियर्सहरूको लागि पनि एउटा सल्लाह हो एकदमै केयरफुल हुनुपर्छ हामी हिँड्दाखेरि यहाँबाट हेर्नुहोस् है यो मोबाइलमा त थाहा हुन्न स्लोप कति छ तर यो एकदमै स्लोपी ग्राउन्ड छ क्या यो ठ्याक्कै हाइटमा छ पुरै भिरालो छ भिर छ सो यहीँ बाटो म हिँडेर आएको बाटो बाटो जस्तो बनाएको छ त्यो चाहिँ हिँडेर आएको है म सो साथीहरू यहाँबाट चाहिँ अब रेन्जिङ रड निकाल्ने यहाँबाट चाहिँ रेन्जिङ रड निकाल्ने अनि त्यसपछि अर्को फाइनली साथीहरू टेक्यो सक्यो होइन त सेम टेक्यो सक्यो अब गएर यो इन्स्ट्रुमेन्ट बुझाउने हो लेभलिङको ग्रुप आउँछन् तिनीहरूले इन्स्ट्रुमेन्ट लान्छन् सो अब हामी चाहिँ खाना खान निस्केको त्यसपछि खाना खाइसकेर चाहिँ थोरै डिगार्डको लागि चाहिँ मेजरमेन्ट लिन्छौँ होइन र त्यसपछि लेभलिङको लागि कुदिहाल्ने हो अर्को डाँडामा अब उताको पनि हाम्रो यो आउने छन् है ब्लगहरू सो लेट्स गो टु दि नेक्स्ट डाँडा आफ्टर ह्याभिङ फुड है अब चाहिँ खाना खाइदिने होइन अर्को ग्रुपको साथीहरू चाहिँ काम सकाएर होला सायद अब फर्किरहेको छ लेभलिङतिर लेभलिङतिर जाँदैछन् अब सो साथीहरू हाम्रो आजको है दिउँसोको खाना साग यो चाहिँ अचार अनि दाल अब हाम्रो यो एरियाको चाहिँ आज अन्तिम खाना यताको त्यसपछि चाहिँ नयाँ अब अर्को डाँडामा जाँदैछौँ त्यसपछि चाहिँ त्यसपछि चाहिँ उतातिरको अब नयाँ होटलमा खाइन्छ भोलिबाट यो स्थान लेभलिङ सकाएर यता आउँदैछ अब ट्राभर्सतिर लेभलिङ सक्यो स्थान ए सक्यो यहाँ बोल न यहाँ क्यामेरा खुलिरहेको छ लेभलिङ सक्यो सो यहाँ हाम्रो अनिल सर के अरे उता लेभलिङ सकाएर अब ट्राभर्सिङतिर आएको छ अब यहाँबाट आजबाट चाहिँ काम थाल्न सुरु गरिसकेको छ ल भन अनिल लेभलिङ सकियो गाह्रो छ 4 किलोमिटर उकालो चढ्नु पर्दो रहेछ अब ट्राभर्सलाई चाहिँ अब हेरौँ कति ट्राभर्स पनि त्यस्तै हो हावा चाहिँ एनी टाइम यस्तै हो यहाँनिर होइन चिहान डाँडा कस्तो छ त्यहाँ डर लाग्छ अरे नाम
अनि त्यो डर लाग्छ त्यहाँ चाहिँ हाँडाडामा यता हेरेर भन्यो नि त अनि कस्तो त्यहाँ उकालो एकदम कस्तो छ त्यहाँ के आयो यहाँ लेभलिङ गरेर अब ट्राभर्सिङ गर्न जाँदैछ उतापट्टि कुन कुन स्टेसनमा बस्ने तिमी भन त एकदम रमाइलो हुन्छ एकदम रमाइलो हुन्छ ट्राभर्स अब अहिलेलाई हामी लागम साथी ल तिम्रो के विचार छ ओ नाइस के हुनु यार राम्रो रहेछ ठाउँ चाहिँ ट्राभल गर्न रमाइलो होला जस्तो छ अ अ जप जप जो साथीहरु हामी चाहिँ अब जादै छौ लेभलिङ गर्न अनि के हुनु के डराए के अब लेभलिङ गर्ने हैन हो थाकिसक्या छ बस्नै पा छैन दीपक भन त के भयो अवस्था कस्तो छ तिम्रो ठीक छ नर्मल नर्मल आई एम सो ह्याप्पी I'm also happy. But I'm tired. So I'm not a dad. I'm daily new vlogs. So finally, Sathiyaru, I'm going to get the target in the room. I'm going to get the bell. I'm going to get the bell. So now I'm going to get the film and the camera. So I'm going to get the camera. So I'm going to get the tachometry. I'm going to get the tachometry. I'm going to get the tachometry. I'm going to get the decoder. I'm going to get र यता लेभलिङ सुरु गर्नुभन्दा पहिला टुपेक टेस्ट गर्नुपर्ने हुन्छ कोलिमेसन एरर निकाल्नलाई सो त्यो काम पनि गरियो र त्यसपछि हामीले चाहिँ लेभलिङ गऱ्यौँ एउटा लुप जति माथि गयौँ तर फर्किन चाहिँ पाएन अध्ययारो भएर सो के हुन्छ त्यो साइटिङ प्रब्लम आउँछ नि त अध्ययारो भयो भने चाहिँ हाम्रो भिजिबिलिटीमा प्रब्लम आउँछ त्यही भएर चाहिँ हामी त्यहाँ गयो लुप चाहिँ क्लोज गरेनौँ अब भोलि चाहिँ हामी लुप क्लोज गर्छौँ है त सो अब हेरौँ लेभलिङमा चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ यो नयाँ नयाँ डाँडा काँडामा चाहिँ चिहान डाँडा भन्छ त्यहाँ चाहिँ जानुपर्ने हुन्छ सो लेट्स सी उताको नि पुरै ब्लगहरू ल्याउने छु सो साथीहरू हाम्रो आज राति डे टेनको रातिको खाना चाहिँ भात साग तरकारी अचार अनि दाल